हेलो एन्ड नमस्ते साथीहरु, फेरि पनि स्वागत छ मेरो टेक्निकल एस युट्युब च्यानलमा। आज फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। पक्कै पनि यो भिडियो तपाईहरुको लागि महत्त्वपूर्ण हुनेछ। सो साथीहरु, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई अवश्य सब्स्क्राइब गरिदिनु होला र यो भिडियो मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक गर्न नभुल्नु होला। साथै यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य कमेन्ट गरिदिनु होला। सो स्टार्ट द भिडियो विथ स्मल इन्ट्रो। सो फाइनली साथीहरु, आज राष्ट्रिय परीक्षा बोर्डले एसई को रिजल्ट पब्लिस गर्दैछ। सबैभन्दा पहिले एसई एक्जाम लिने सम्पूर्ण साथीहरुलाई अग्रिम शुभकामना छ। सम्पूर्ण साथीहरुको रिजल्ट राम्रो आओस्, भविष्यमा राम्रो प्रगति होस्, सम्पूर्ण साथीहरुलाई शुभकामना छ। सो साथीहरु, आज म तपाईहरुलाई यो भिडियोमा एसई को रिजल्ट कसरी हेर्ने भन्ने बारेमा सिकाउने छु। सो साथीहरु, आफ्नो मोबाइलको अथवा ल्यापटपमा तपाईहरुले क्रोम ब्राउजर खोल्नु होला अथवा कुनै पनि ब्राउजर खोल्नु होला। ब्राउजर ओपन गरिसकेपछि अब यहाँ सर्च गर्नु होला nev.ntc.net.np भनेर सर्च गर्नु होला अनि इन्टर गर्नु होला। यस्तो खुल्छ साथीहरु। यस्तो खुलिसकेपछि अहिले त हाम्रो क्लास 12 को देखाइरहेछ। प्लस 2 को हाम्रो रिजल्ट सो हुन लाग्छ 2018 भनेर। अनि यहाँ चाहिँ हाम्रो एसई रिजल्ट पब्लिस भइसकेपछि हाम्रो चाहिँ यहाँ हुन्छ एसई रिजल्ट भनेर आउँछ। अनि तपाईहरुले यहाँ सिम्बल नम्बर, आफ्नो सिम्बल नम्बर टाइप गर्नु होला। सिम्बल नम्बर जस्तै कि सिम्बल नम्बर टाइप गर्नु होला। जति सिम्बल नम्बर प्रवेश पत्रमा हुन्छ त्यसमा हेर्नु होला। अनि सिम्बल नम्बर टाइप गरिसकेपछि अल्फाबेट चाहिँ यहाँ नछुटाउनु होला। अल्फाबेट टाइप गर्न नछुटाउनु होला। अल्फाबेट टाइप गरिसकेपछि त्यसपछि यहाँ डेट अफ बर्थ राख्नु होला। डेट अफ बर्थ 2000 अब जति छ त्यति राख्नु होला। अनि राखिसकेपछि सबमिटमा क्लिक गर्नु होला। जुन छ नि यो सबमिट, यसमा सबमिटमा क्लिक गर्नु होला। अनि सबमिटमा क्लिक गर्दाखेरि तपाईहरुको रिजल्ट सो हुन्छ, मार्क चाहिँ सो हुन्छ। यति गरेर तपाईहरुले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ।